एसई एक्जाममा 100% सोधिने क्वेशन नम्बर 9 जुन चाहिँ क्वाड्रेटिक इक्वेशनबाट हुन्छ यो आज हामी गर्न गइरहेछौं। क्वेशन नम्बर 9 मा हेर्न सकिन्छ यहाँनिर द एरिया अफ रेक्टेंगुलर फिल्ड इज 720 स्क्वायर मिटर। एरिया अफ रेक्टेंगुलर फिल्ड दिएको छ। ब्रेथ इज शर्टर देन लेन्थ बाई 22 मिटर। ब्रेथ के छ लेन्थ भन्दा 22 मिटरले के छ छोटो छ। ओके आफ्टर दैट ए मा हेर्न सकिन्छ फर्म two equations assuming length by L and breadth by B। length लाई L र breadth लाई B मानेर दुईटा इक्वेशन फाइन्ड आउट गर्नुपर्ने यहाँनिर। आफ्टर दैट यहाँनिर के छ फाइन्ड द लेन्थ एन्ड ब्रेथ। आफ्टर दैट वी हैव टू फाइन्ड आउट लेन्थ एन्ड ब्रेथ। आफ्टर दैट नम्बर सी मा क्वेशनले के भनेको छ हाउ मेनी पीसेस अफ ल्यान्ड विथ डाइमेन्सन 20 मिटर एन्ड 9 मिटर लेन्थ र ब्रेथ दिएको छ क्यान बी मेड अफ रेक्टेंगुलर फिल्ड। एउटा ठूलो रेक्टेंगुलर फिल्ड छ अनि यो सानो सानो कतिवटा पीस बनाउन सकिन्छ अफ ल्यान्ड को। लेट्स टेक स्टार्ट। यहाँनिर क्वेशन हेर्नुभयो होला एरिया 720 दिएको छ एन्ड ब्रेथ इज शर्टर देन लेन्थ बाई 22 मिटर। सो इन सेम वे वी हैव टू डू हियर क्वेशन नंबर 9। लेट द लेंथ एंड ब्रेथ ऑफ रेक्टेंगुलर के भनेको छ त्यहाँनिर फिल्ड भनेको छ। रेक्टेंगुलर फिल्ड बी एल एन्ड बी रेस्पेक्टिभली। ओके टु हियर। अब क्वेशनले के भनेको छ यहाँनिर सुरुमा एरिया कति दिएको छ 720। सो एल इन्टु बी एरिया भनेको के हुन्छ एल इन्टु बी हुन्छ। L into B is equal to 720 equation 1। त्यसपछि फेरि के भनेको छ यहाँनिर length is or breadth is shorter than length by 22। look at here question breadth is shorter than length ठुलो छ। so L is equal to के छ B plus 22। ओके breadth के छ छोटो छ लेन्थ भन्दा। ओके सो breadth मा हामी 22 एड गर्दाखेरि के हुन्छ लेन्थ आउँछ। so we can write here B is equal to L minus 22। यो इक्वेशन लेख्दा पनि हुन्छ डाइरेक्टली। ब्रेथ चाहिँ सानो छ लेन्थ भन्दा तो दुईटैलाई इक्वल गर्नलाई हामीले लेन्थमा 22 सबट्र्याक्ट गर्नु पर्यो। ओके नाउ अब B को भ्यालु के पुट गर्ने यहाँ इक्वेशन 1 मा पुट गरिदिने। सो वी क्यान गेट भ्यालु अफ L and B। वी क्यान राइट हियर पुटिङ द भ्यालु अफ B in equation 1। equation 1 मा गएर पुट गरिदिने। सो वी क्यान राइट हियर L र B को प्लेसमा हामी के राख्छौं L minus 22 राख्छौं इज इक्वल टु 720। L into L L square minus 22 into L 22L is equal to 720। अब यो टर्मलाई लेफ्ट साइडमा ल्याउने L square minus 22L minus 720 is equal to 0। मल्टिप्लाई गर्दा 720 र सबट्र्याक्ट गर्दा 22। यस्तो खालको हामीले नम्बर चाहियो मल्टिप्लाई गर्दा 72 होस् र सबट्र्याक्ट गर्दा 22 होस्। सो 14 and 80। सो L square minus 40 minus 18 22 यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ 720 आउँछ। यहाँ L छ L minus 720 is equal to 0 और now open the bracket L square minus 40L minus minus plus 18 into L 18L minus 720 is equal to 0 और यो दुईटा टर्मबाट L कमन लिने यो दुईटा टर्मबाट 18 कमन लिने। यहाँ L कमन आउँछ रिमेनिङ L minus 40 प्लस 18 कमन आयो रिमेनिङ L minus L लाई कतिले मल्टिप्लाई गर्दा 720 आउँछ 40 ले is equal to 0 और L minus 40 so we can take L minus 40 common remaining here L छ plus 18 so plus 18 is equal to 0। now we have to take either L minus 40 is equal to 0 so L is equal to we get here 40 or L plus 18 is equal to 0 L is equal to minus 18। तर length negative so we can write here not possible। लेन्थ कहिले पनि के हुन्छ नेगेटिभ हुँदैन सो यो नट पोसिबल। सो लेन्थ L इज इक्वल टु कति भयो 40। अब यो L को भ्यालु गएर हामी इक्वेशन 1 मा राख्दा पनि हुन्छ इक्वेशन 2 मा राख्दा पनि हुन्छ जुनमा राख्दा पनि B को भ्यालु आउँछ। अब यहाँ राख्दिम when
L is equal to 40, then मिटर राखौं मिटर, देन B is equal to के हुन्छ L को प्लेसमा हामी 40 राख्दिने, 40 minus 22, यो दुईटा सबट्र्याक्ट गर्दाखेरि कति हुन्छ, लेट्स सबट्र्याक्ट, वी गेट हियर 18 मिटर. सो लेन्थ कति आएको छ 40 मिटर एन्ड ब्रेथ कति आएको छ 18 मिटर. क्वेशन नम्बर सी मा हेर्नुस्, हामीलाई लेन्थ र ब्रेथ फाइन्ड आउट गर्नुपर्ने थियो बी मा, बी गरिसक्यौं. नाउ लुक एट क्वेशन नम्बर सी. क्वेशन नम्बर सी मा क्वेशनले के भनेको छ, हाउ मेनी पीसेस अफ ल्यान्ड विथ डाइमेन्सन 20 मिटर एन्ड 9 मिटर क्यान बी मेड इन अ रेक्टेंगुलर फिल्ड. ओके, अब त्यो ठूलो रेक्टेंगुलर फिल्ड छ, त्यसलाई सानो सानो टुक्रामा जग्गामा तयार गर्नुपर्ने. ओके, जसको डाइमेन्सन लेन्थ र ब्रेथ कति छ 20 र 9 छ. सो कतिवटा त्यहाँनिर सानो सानो टुक्राको जग्गा जुन जसको लेन्थ 20 मिटर र ब्रेथ 9 मिटर हुन्छ, कतिवटा बनाउन सकिन्छ त्यो हामीले निकाल्नु पर्ने छ यहाँनिर. ओके, सो फर्स्ट अफ अल वी हैव टु फाइन्ड आउट लेन्थ अफ दैट स्मल पीसेस. लेन्थ अफ स्मल पीसेस दिएको छ, ब्रेथ पनि दिएको छ. सो एरिया अफ निकाल्ने, एरिया अफ वन पीस अफ ल्यान्ड, पीस अफ ल्यान्ड, यसलाई हामी स्मल ए युज गरौँ. लेन्थ 20 मिटर दिएको छ र ब्रेथ 9 मिटर भनेको छ, इज इक्वल टु 9 to 18. सो वी क्यान गेट हियर 180 मिटर स्क्वायर. र एरिया अफ ल्यान्ड त अलरेडी सुरुमै दिएको छ क्वेशनले, एरिया अफ रेक्टेंगुलर फिल्ड और एरिया अफ ल्यान्ड भनौँ 720 मिटर स्क्वायर दिएको थियो. ओके, नाउ हामीले के निकाल्नु पर्ने, नम्बर अफ पीसेस अफ ल्यान्ड निकाल्नु पर्ने. नम्बर अफ piece of land n is equal to के छ, कैपिटल A by स्मॉल a. कैपिटल A भनेको एरिया अफ रेक्टेंगुलर फिल्ड, एरिया अफ होल ल्यान्ड, एन्ड स्मॉल a भनेको एरिया अफ पीसेस अफ ल्यान्ड. यहाँनिर 720 दिएको छ, सो 720 डिवाइडेड बाई स्मॉल a 180, सो 180 इज इक्वल टू 4. डिवाइड गर्दा के आउँछ 4 पीसेस. सो एउटा ठूलो रेक्टेंगुलर फिल्ड छ, ठूलो ल्यान्ड छ, त्यसलाई स्मल स्मल टुक्रामा कट गर्यो भने, स्मल स्मल टुक्रामा डिवाइड गर्यो भने कतिवटा पीस बन्न सक्छ त्यो ठूलो ल्यान्डको 4 पीसेस. होप यू अन्डरस्ट्यान्ड दिस क्वेशन टेकन फ्रम क्वेशन नम्बर 9 फ्रम क्वाड्रेटिक इक्वेशन. एकदमै इम्पोर्टेन्ट, 100% इम्पोर्टेन्ट यस्तो क्वेशन एउटा क्वेशन एक्जाममा आउँछ. भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब, एन्ड प्लिज डु नट फरगट टु शेयर विथ द फ्रेन्ड्स. थ्याङ्क्स फर वाचिङ टिल लास्ट. किप सपोर्टिङ एन्ड किप शेयरिङ.